like to speak, enhance their communication skills, and also public speaking. If anyone have a genuine topic and like to speak and experience sharing and knowledge, feel free to contact us and we will happy to assist you. And this session will be go live on the Facebook page in our Facebook page talk series with friends. And this is we also make it available on the YouTubes. Today we have a speakers Nisa Gautam. She is the founder CEO of the Kripa Event and Production. Besides that, she is also engaged in the various organizations. She is a Women Empowerment Coordinator at Liu Club of Hetuda and Lord Buddha. She is a coordinator of Miss Hetuda. She is a peer educator of Family Planning Association of Nepal, and she also worked outside the Nepal. She worked at Americana in Dubai, and she also worked in Marito Hotel in Malaysia. And she is also involved in a various activity, like she was a model at Miss Teen Hetuda in 2017, participate at Miss Tourism. She is also the brown belt at in karate. Currently, she is also the student of psychology and social work. She has lots of experience to share with us in our today's sessions. And let's make this session more interactive as possible. Today, she is going to talk about topic invest in your relationship. This session will last for 1 hour. If you have any queries during the session, please note it down and we'll discuss the queries at the end of the sessions. Now, without further delay, I'd like to welcome today's speaker, Ms. Nisa Gautamji. Welcome, Nisa Gautamji. Thank you, Pragati Paudel. अब start गर्दा हुन्छ मैले? Yes, ma'am, you can start now. Okay. Hello, good evening. Good afternoon, everyone. First of all, thank you, साधना अनि त्यसपछि एन्जिला है उहाँको कारणले गर्दाखेरि चाहिँ म यसमा चाहिँ जस्तै मेरो चाहिँ यो इन्भेस्ट इन योर रिलेसनसिप टपिक चाहिँ तपाईहरु सामु चाहिँ भन्न आइरहेको छु है टक सिरिज विथ फ्रेन्ड्सबाट चाहिँ हैन अब जस्तै आजको मेरो टपिक चाहिँ इन्भेस्ट इन योर रिलेसनसिप भन्ने चाहिँ टपिक छ जस्तै अब रिलेसनसिप भनेको चाहिँ के हो त अब जस्तै म्याक्सिमम पिपलहरु चाहिँ अब जस्तै जुन टिनेजहरु हुन्छ जस्तै रिलेसनसिप भन्ने बित्तिकै मान्छेहरुले चाहिँ लाइक केटा र केटी बीचको रिलेसनसिपलाई मात्र रिलेसनसिप भन्छ के जस्तै रिलेसनसिप भनेको चाहिँ केटा र केटी बीच हुने मात्र रिलेसनसिप भनिदैन जस्तै रिलेसनसिप भनेको चाहिँ जस्तै अब हामी जन्मिन्छौं नि जन्मेको देखि नै हामीले चाहिँ रिलेसनसिप एउटा रिलेसन चाहिँ एउटा लिएर आएको हुन्छौं के जस्तै हामी अब जस्तै जन्मिन्छौं नि हैन अनि त्यसपछि चाहिँ मम्मी बुवा अब त्यो रिलेसनहरु चाहिँ जस्तै अब फ्यामिलीबाट चाहिँ रिलेसन स्टार्ट हुँदै जाँदाखेरि छर छिमेक भयो त्यसपछि रिलेटिभ्स भयो त्यसपछि हामी स्कुलमा गएर पढ्छौं अनि त्यसपछि बिस्तारै जस्तै अब आफ्नो एम तिर लाग्छौं नि हैन त्यसरी नै हाम्रो चाहिँ रिलेसनसिप चाहिँ जस्तै बढिरहेको हुन्छ कि जस्तै रिलेसनसिप भनेको एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा हुने रिलेसनसिपलाई पनि त्यसलाई पनि रिलेसनसिप भनिन्छ है जस्तै रिलेसनसिपको बारेमा भन्नुभन्दा अगाडि चाहिँ हैन सबैजनासँग पेपर र पेन छ अहिलेको लागि चाहिँ पेपर र पेन निकाल्नु प्लिज एभ्रीवन ओके जस्तै त्यहाँनिर चाहिँ हैन तीनटा सर्कल लगाउनु हैन जस्तै यहाँनिर यसरी सर्कल हो हैन जस्तै अब यहाँनिर जस्तै तीनटा सर्कल लगाउनु हैन बीचमा चाहिँ जस्तै फर्स्टमा चाहिँ मी भनेर लेख्नु हैन आफू लेख्नु अनि यहाँनिर जुन तीनटा हुन्छ नि त्यो तीनटा चाहिँ जस्तै यहाँनिर चाहिँ जस्तै तपाई जोसँग पनि धेरै क्लोज हुनुहुन्छ नि उहाँको नाम चाहिँ यहाँनिर लेख्नु त्यसपछि चाहिँ अब तपाईलाई को माथि चाहिँ धेरै विश्वास लाग्छ हैन जोसँग धेरै क्लोज हुनुहुन्छ उहाँको नाम लेख्नुस् त्यसपछि यहाँनिर लेख्नुस् है
ओके लेख्नुभयो Please write in the chat box if you are done. ओके जस्तै अब लेखिसक्नु भएको छ भने चाहिँ अनम्युट गरेर बोल्नु है जस्तै मी पछि चाहिँ तपाईँले कसको नाम लेख्नु भएको छ त्यसपछि जस्तै फर्स्ट सेकेन्ड थर्ड तिनवटा पर्सनको चाहिँ नाम कसको लेख्नु भएको छ त्यो एकजनाले चाहिँ भन्नु है निशा एकछिन ल मी पछि तिमीले सेकेन्डमा कसको नाम भन्यो रे जस्तै एकदम क्लोज हुन्छौँ नि जस्तै अब हामी फ्यामिली मेम्बरमा अब जस्तै एकदम विश्वास लागेको आफ्नो नजिकको फ्रेन्ड जसलाई कुरा सेयर गर्छौँ नि होइन उसको नाम लेख्ने होइन अनि सेकेन्डमा फेरि त्यस्तै गरी सेकेन्ड थर्ड त्यो जसको नाम आउँछ नि त्यो तिनवटा नाम चाहिँ टप 3मा चाहिँ लेख्ने कि फर्स्टमा चाहिँ जो धेरै क्लोज हुनुहुन्छ नि उहाँको नाम लेख्ने ए ओके लेख्नुभयो एकजनाले भन्दा पनि हुन्छ सबैले भनिरहनु पर्दैन उसित हामीसँग टाइम पनि धेरै छैन जम्मा 1 आवर हो कसले सक्नुभयो उहाँले चाहिँ भन्दा हुन्छ एकजनाले होइन एकजनाले मात्र भन्दा हुन्छ सबैजनाले चाहिँ भनिरहनु पर्दैन एकजनाले मात्र भन्दा नि हुन्छ जस्तै भन्नु मन लागेको छ उहाँहरूले अनम्युट गरेर भन्दा हुन्छ है I'm gonna speak. I'm Savita Khan and मेरो चाहिँ फर्स्टमा चाहिँ को हुन्छ भन्दाखेरि मैले सबै सेयर गर्ने बहिनी हुन्छ होइन अनि सेकेन्डमा मेरो एउटा बेस्ट फ्रेन्ड छ त्यो बहिनीकै थियो अनि थर्डमा चाहिँ बोयफ्रेन्ड हुन्छ तिनजनासँग चाहिँ म सबै कुरा सेयर गर्छु द्याट्स इट ओके जस्तै सविताजीको चाहिँ फर्स्टमा चाहिँ अब जस्तै जुन फर्स्ट हुन्छ नि मी हुन्छ होइन त्यो भनेको योर सेल्फ अब जस्तै आफ्नो नजिकको अनि फर्स्टमा उहाँको चाहिँ बहिनी हुनुहुन्छ त्यसपछि चाहिँ फ्रेन्ड अनि बल्ल बोयफ्रेन्ड हुनुहुन्छ होइन जस्तै त्यो भनेको चाहिँ रिलेसनसिप भनेको चाहिँ कहिले पनि होइन जस्तै पर्मानेन्ट हुँदैन कि रिलेसनसिप भनेको चाहिँ टेम्पोरी हुन्छ कि जस्तै आज उहाँको चाहिँ फर्स्टमा चाहिँ बहिनी छ नि होइन एकदम क्लोजमा चाहिँ जे कुरा सेयर गरिरहनु भएको छ होइन पछि चाहिँ टाइम अनुसार चाहिँ उहाँको चाहिँ बहिनीको ठाउँमा मेबी अब उहाँको हस्बेन्ड या फिर जस्तै चाइल्ड त्यो चाहिँ रिलेसनसिप चाहिँ जस्तै टाइम अनुसार चाहिँ त्यो चेन्ज हुन्छ कि जस्तै कहिले पनि रिलेसनसिप भनेको चाहिँ पर्मानेन्टै यही हुन्छ भन्ने चाहिँ हुँदैन है अनि जस्तै रिलेसनसिपबाट चाहिँ यो थाहा हुन्छ होइन जस्तै अहिलेको चाहिँ उहाँको सबभन्दा बढी क्लोज चाहिँ जस्तै बहिनी हुनुहुन्छ जस्तै जे कुरा पनि जस्तै भइरहेछ भने चाहिँ फर्स्टमा चाहिँ उहाँले चाहिँ बहिनीलाई कुरा सेयर गर्नुहुन्छ भनेर चाहिँ त्यो चाहिँ प्रुफ हुन्छ होइन अनि सेकेन्डमा चाहिँ अब इफ त्यो बहिनी छैन भने चाहिँ जस्तै फ्रेन्डमा अनि त्यसै गरी चाहिँ बोयफ्रेन्डमा त्यसरी चाहिँ कुरा सेयर हुन्छ एकदम क्लोज के अब त्यो हुन्छ नि आफ्नो क्लोजमा चाहिँ त्यसरी हुन्छ भनेर चाहिँ थाहा पाइन्छ है अनि जस्तै रिलेसनसिप भनेको चाहिँ जस्तै अब हुन्छ नि मदर फादर भयो अनि जुन भयो नि यो चाहिँ रिलेसनसिपको प्रकार भयो जस्तै रिलेसनसिपको अवस्था पनि हुन्छ है जस्तै रिलेसनसिप भनेको चाहिँ एउटा चाहिँ प्रकार अनि अवस्थामा रहेको हुन्छ क्या अवस्था भनेको चाहिँ जस्तै सबैजना फेसबुक युजर हुनुहुन्छ नि होइन जस्तै त्यहाँनिर फेसबुकमा पनि जस्तै रिलेसनसिपमा चाहिँ कसैले सिङ्गल लेख्नुहुन्छ कसैले इन रिलेसनसिप कसैले कम्प्लिकेटेड अनि कसैले चाहिँ म्यारिज भनेर लेख्नुहुन्छ नि त्यो भनेको चाहिँ रिलेसनसिपको चाहिँ अवस्था हो कि जस्तै आज अब म सिङ्गल छु भोलि गएर म इन रिलेसनसिप अब त्यो पनि हुन्छ कि त्यो चाहिँ टाइम अनुसार चेन्ज हुन्छ है अनि जस्तै हाम्रो चाहिँ रिलेसनसिप चाहिँ कस्तो हुन्छ भने जस्तै आज जो मान्छेसँग चाहिँ म एकदम क्लोज हुन्छु नि होइन उसको चाहिँ अब जस्तै हुन्छ नि भावनाहरू अनि त्यसै गरी अब जस्तै चाहनाहरू अनि त्यस्तै कमिटमेन्टहरू अनि जुन त्यो हाम्रो स्वार्थ हुन्छ नि होइन त्यो मिल्न गएपछि चाहिँ त्यो सम्बन्ध चाहिँ डेभलप हुँदै जान्छ कि विकास हुँदै जान्छ त्यसरी नै जस्तै उसको चाहिँ अब आज बहिनीसँग चाहिँ सबै कुरा सेयर भइरहेछ मिलिरहेछ भने भोलि गएर उसको पनि टाइम अनुसार त्यो सबै चेन्ज हुँदै जान्छ क्या त्यो चेन्ज भएपछि चाहिँ के हुन्छ भने आज उसकोमा बहिनी क्लोज छ भने भोलि गएर चाहिँ अर्को क्लोज हुनुहुन्छ क्या त्यस्तो हुन्छ होइन अनि जस्तै रिलेसनसिपमा चाहिँ के पनि हुन्छ भने जस्तै अब हामी सानोमा हुने बेलामा चाहिँ जस्तै फ्यामिलीमा अब जस्तै जुन मम्मी बुवाहरूसँग क्लोज हुन्छौँ अनि
मम्मी बुवाहरूबाट चाहिँ बढ्दै गएपछि जस्तै अब हामी स्कुलमा पनि पढ्न जान्छौँ होइन, स्कुलमा पढ्न जाँदाखेरि अब जस्तै 60जना जस्तै अब स्टुडेन्टहरू हुन्छ, तर त्यत्रो 60जनामा त हाम्रो सबै 60जना नै एकदम क्लोज फ्रेन्ड हुँदैन नि, जम्मा 1जना 2जना मात्र त्यसरी हुन्छ नि त क्लोज फ्रेन्ड। त्यो भनेको चाहिँ अब हाम्रो चाहिँ त्यो भावनाहरू अब त्यो हुन्छ नि, अब जस्तै एउटै अब जस्तै फेभरेट अब एक्टर तपाईँको त्यो हो मेरो पनि यो हो भनेर चाहिँ त्यसरी चाहिँ मिल्न गएर चाहिँ रिलेसनसिप चाहिँ त्यो डेभलप हुँदै जान्छ क्या, अगाडि बढ्दै जान्छ है। अब जस्तै टपिक चाहिँ इन्भेस्ट इन योर रिलेसनसिप है। अब जस्तै इन्भेस्ट इन योर रिलेसनसिप भन्नाले चाहिँ अब जस्तै इन्भेस्ट भन्नाले चाहिँ जस्तै लगानी, रिलेसनसिपमा चाहिँ अब लगानी जस्तै अब एज अब हुन्छ नि रिलेसनसिप भनेको चाहिँ जस्ट अब हुन्छ नि फ्यामिलीसँग मात्र नभइकन बिजनेसमा पनि जस्तै रिलेसनसिप हुन्छ क्या। जस्तै इन्भेस्ट भनेको चाहिँ एउटा लगानी भयो क्या। जस्तै इन्भेस्ट भनेको चाहिँ तपाईँले चाहिँ त्यो रिलेसनसिपमा चाहिँ के लगाइरहनु भएको छ, जस्तै म्याक्सिमम् पिपलहरूले चाहिँ जस्तै रिलेसनसिपमा इन्भेस्ट गर्दा चाहिँ के लगाउनुहुन्छ, जस्तै अब हुन्छ नि टाइम, अब सुरुमा त आफैलाई लगाउनुहुन्छ नि त होइन, जस्तै अब त्यहाँनिर अब जस्तै तपाईँ नभइकन त्यो चाहिँ जस्तै रिलेसनसिपमा जस्तै तपाईँ भएपछि अनि बल्ल त्यहाँनिर चाहिँ तपाईँले आफ्नो टाइम दिनुहुन्छ अनि त्यसै गरी अगाडि बढ्दै जानुहुन्छ नि त। जस्तै रिलेसनसिपमा चाहिँ इन्भेस्ट इन यो रिलेसनसिपमा चाहिँ जस्तै अब हामीले चाहिँ कुनै पनि गलत पर्सनसँग अब हुन्छ नि गलत ठाउँमा अनि गलत अब हुन्छ नि रङ कम्पनी रङ बिजनेसमा चाहिँ अब जस्तै हामीले काम गरिरहेछौँ भने चाहिँ त्यसमा चाहिँ कहिले पनि हाम्रोमा चाहिँ राम्रो रिटर्न हुँदैन कि कहिले पनि। जस्तै जहिले पनि जस्तै अब हामीले तिनीहरूलाई चाहिँ जतिसुकै राम्रो गरे पनि जहिले पनि नराम्रो नै रिटर्न हुन्छ। अनि उनीहरूले चाहिँ जस्तै अब हामीलाई चाहिँ अब जब त्यो चोट पर्छ नि होइन, त्यसपछि चाहिँ अब हामी एकदम टुक्रा टुक्रा हुन्छौँ कि। जस्तै अब हुन्छ नि जस्तै इन्भेस्ट अब जस्तै तपाईँहरू अब कोही कतिजना स्टुडेन्ट हुनुहुन्छ नि होइन, स्टुडेन्टहरू चाहिँ पढाइमा इन्भेस्ट गर्नुहुन्छ तपाईँहरूको पुरै टाइम। जस्तै अब बिजनेस गर्नेहरूले चाहिँ उहाँहरूले अब पुरै एफर्ट लगाउनुहुन्छ कसरी अगाडि बढ्ने होइन, टाइम त्यसै गरी अब मनीहरू इन्भेस्ट गरिरहनुहुन्छ। अनि त्यस्तै गरी एउटा गुड रिलेसनसिपको लागि चाहिँ उहाँहरूले चाहिँ जस्तै अब इमोसनलहरू अब हुन्छ नि कनेक्सन कम्युनिकेसनहरू चाहिँ सेयर गरेर हुन्छ। जस्तै जस्तै रिलेसनसिप चाहिँ अगाडि बढ्ने भनेको चाहिँ कनेक्सनले गर्दा र कम्युनिकेसनले गर्दाखेरि चाहिँ रिलेसनसिप चाहिँ अगाडि बढ्छ है। अनि जस्तै अब हामीले कुनै पनि पर्सनलाई चाहिँ त्यो नराम्रो गरेछौँ भने चाहिँ जस्तै जस्तै राम्रो गरिरहेछौँ होइन, उनीहरूले त नराम्रो रिटर्न गर्छ नि त। अनि त्यसको लागि चाहिँ हामी आफै पनि एकदम स्ट्रङ पोइन्टमा चाहिँ हुनुपर्छ क्या। जस्तै उसले मलाई जस्तै म त्यो ठाउँमा चाहिँ लागिरहेको छु भने चाहिँ उसले चाहिँ मलाई मैले 100% राम्रो गरिरहेछ, त्यो 100% नै मलाई राम्रो रिटर्न आउँछ भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ आफै प्रिपेयर हुनुपर्छ नराम्रोको लागि पनि के। जस्तै उसले राम्रो गरिरहेछ भने अब जस्तै पछि गएर नराम्रो पनि गर्छ नि त, त्यसको लागि आफै प्रिपेयर हुनुपर्छ क्या अगाडि नैदेखि चाहिँ। जस्तै त्यो रिलेसनसिप चाहिँ पछि गएर नराम्रो पनि हुनसक्छ। अनि त्यस्तै गरी चाहिँ अब जस्तै इन्भेस्ट इन यो रिलेसनसिपमा चाहिँ त्यो जान्छ होइन। अनि यसमा चाहिँ एक्सपेक्टेसन पनि हुन्छ कि इन्भेस्ट गर्दाखेरि चाहिँ। जस्तै अब कोही पनि स्टुडेन्टहरू चाहिँ पढ्दाखेरि चाहिँ जस्तै म फ्युचरमा गएर यो बन्छु भनेर त्यसमा लागिरहनु हुन्छ नि त। अनि त्यो स्टडी गरेर चाहिँ म फ्युचरमा चाहिँ यो एम लिएर चाहिँ जस्तै यो बन्छु। अब कोही साइन्स लिएर पढ्नेहरू चाहिँ कोही बिएससी नर्सिङ बन्छु, कसैले चाहिँ डक्टर अब बन्छु भनेर त्यो एउटा एक्सपेक्टेसन राखेर बढिरहेको हुन्छ नि त। त्यो पनि इन्भेस्ट इन यो रिलेसनसिपमा नै पर्छ क्या। अब जस्तै कुनै पनि बिरुवामा चाहिँ हामीले रोप्छौँ नि बिरुवा, त्यसको लागि त हामीले त केयर गर्नु पर्यो नि। जस्तै पानी हाल्नु पर्यो, अब जस्तै त्यसलाई गोड्नु पर्यो। कुनै पनि आफू त्यत्तिकै फल्दैन नि, त्यसलाई केयर गर्नुपर्छ नि त। त्यो भनेको हामीले के इन्भेस्ट गरिरहेछौँ त्यो पर्छ क्या। हामीले राम्रो गऱ्यौँ भने राम्रो नै फर्किन्छ भन्ने पनि छैन। त्यही भएर त्यो आफूलाई चाहिँ प्रिपेयर गर्नुपर्छ। जस्तै राम्रो गरिरहेछौँ तर राम्रो नै रिटर्न नराम्रो पनि हुनसक्छ भनेर है, जस्ट टाइमलाई चाहिँ वेट गर्नुपर्छ। अनि त्यसै गरी चाहिँ जस्तै अब यसमा चाहिँ ब्रेकअपको कुराहरू पनि आउँछ। जस्तै म्याक्सिमम् पर्सनहरूले चाहिँ ब्रेकअप भन्ने बित्तिकै जस्तै कुनै पनि पर्सनसँग चाहिँ छुट्टिनुलाई भन्छ क्या। ब्रेकअप भनेको चाहिँ जस्ट छुट्टिनुलाई मात्र भनिँदैन कि। ब्रेकअप भनेको चाहिँ एउटा जुन हुन्छ नि आफ्नो जुन डिजायर हुन्छ, जस्तै मेरो केही एम केही गोल केही एचिभमेन्टहरू केही छ भने चाहिँ त्यो पुरा भएन भने चाहिँ त्यसलाई पनि ब्रेकअप भन्छ क्या।
जस्तै त्यसको कारणले गर्दाखेरि त सिधै मेरो अब जस्तै मन दुख्छ नि त, चित्त दुख्छ नि त, त्यो कुरा चाहिँ त्यो पुरा नभएपछि त्यसलाई पनि ब्रेकअप भनिन्छ कि। जस्ट मान्छेहरू चाहिँ छुट्टिनुलाई मात्र ब्रेकअप भनिँदैन। जस्तै मैले चाहिँ कुनै पर्सनलाई मैले मेरो मर्जीले छोडेँ होइन, त्यसलाई चाहिँ ब्रेकअप भन्दैन, किनकि त्यो त मेरो मर्जीले छोडेको नि त। तर कसैले मलाई छोड्छ भने त्यसलाई पनि ब्रेकअप भन्छ, किनकि उसले छोड्दाखेरि चाहिँ मलाई दुःख हुन्छ भने त्यसलाई चाहिँ ब्रेकअप भन्छ क्या। अनि जस्तै ब्रेकअपको पनि धेरै स्टेजहरू छ होइन। जस्तै ब्रेकअपमा चाहिँ जस्तै म्याक्सिमम पिपलहरूलाई चाहिँ जस्तै फ्रस्ट्रेसन हुने, अब एङ्गरहरू एकदम रिस उठ्ने त्यो हुन्छ नि होइन। अब जस्तै एकोरो बस्ने, अनि त्यसै गरी के भन्छ एनर्जीहरू पनि त्यतिकै उपाइरहेको हुन्छ। Hello? I think there is some problem with her internet, I think. लाइन गयो होला, कल गर्छु। Okay, Insula, can you call her? Hello, Hello? can we talk? Yeah, we can talk. मलाई चाहिँ एउटा के डिबेट लाग्यो भने नि, लाइक अब रिलेसनसिपमा इन्भेस्टिङको कुरा आयो नि। हजुर। मलाई चाहिँ के डिबेट छ भने रिलेसनसिपमा इन्भेस्टिङ हुन्छ र भन्ने कुरा हो कि। लाइक अब रिलेसनसिप भनेको त इमोसनल एट्याचमेन्ट हो नि त कोहीसँग हुनु भनेको त। अनि यो मैले आन्सर गर्ने हो कि उसँग के अरे निशाजीसँग सोध्नु पर्नुभयो सबै। Should I answer your question or wait for Nisa? Okay, thanks. You can give your own answer. Experience share Okay. गरेर तिमीलाई के लाग्छ, तिमीलाई के लाग्छ त्यो भन्दा के लाग्छ भन्दाखेरि एज अ मदर तपाईँ आफ्नो सेयर गर्नुहुन्छ नि त, यो फ्री टाइम छ अब। हाम्रो प्रपोज नै यही डिस्कसन नै हो होइन टक सिरिजको। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एभ्री रिलेसनसिपमा चाहिँ हामीले इन्भेस्ट चाहिँ गरेको हुन्छौँ। For example, if we are a friend, we will spend our time, we will talk, we will invest our time in our friendship, right? Just you and me talk like in hours to make our relationship, right? Isn't it the investment for the friendship? And the caring, if some problem we show our care towards somebody or something, is caring also the investment in your relationship. Also we love somebody, it is also count as an investment. It is not in the relationship also. If you are in the like student and you are planning to go to the bank and you want to get a job, and for that job you are making the relationship with some kind of position, and for that position you are spending lots of time in studying and accumulating information and trying to talk with the people who are in the bank sector, and in this way you are investing your time towards your jobs, right? She said like in relationship is not only with the person, she said relationship with any kind of job, your dream, or who want to be in your future. You spend the time over there and you make research or you spend yourself. I think this is talking about that. Do you agree with me, Savi? म चाहिँ एउटा क्वेसन सोध्छु ल सबैजनालाई, एउटा एउटा पालै पिले रिप्लाई गरौँ है त। रिलेसनसिप होइन राम्रो बनाउनलाई हामी सबैले के गर्नुपर्छ होला, एउटा एउटा एन्सर जाओस् न सबैजनाबाट पालै पिले। रिलेसनसिप राम्रो बनाउनुको लागि चाहिँ ट्रस्ट हुनुपर्छ मेन You कुरा should त। never ट्रस्ट lie, लाइक first of all.
Oh my god. Hello. Yes, Sabi, go ahead. रिलेसनसिप राम्रो हुनुको लागि फर्स्टमा त ट्रस्ट नै चाहिन्छ, तर ट्रस्टलाई छोडेर कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ मोर एक्सपेक्टेसन चाहिँ कम राख्नुपर्छ। रिलेसनसिपलाई राम्रो बनाउनुको लागि चाहिँ हामीले लाइक अब केही एक्सपेक्ट गरेको हुन्छौँ नि त कोहीबाट, ल यस्तो विस गरेको हुन्छौँ, ल उसले यस्तो गरे हुन्छ, उहाँले मलाई यस्तो गर्दै हुन्छ भन्ने टाइपको विस राख्छौँ नि। एक्सपेक्टेसन हाई राख्नु भएन कि, लो एक्सपेक्टेसन राखेर अनि ट्रस्टलाई चाहिँ बढी प्रायोरिटी दियो भने चाहिँ रिलेसनसिप राम्रो हुन्छ। मलाई मेरो पोइन्ट अफ भ्यूमा चाहिँ सबै मैले पनि हिजो ठ्याक्कै यही कुरा गरेको थिएँ कि एक्सपेक्टेसन राख्नु हुँदैन अनि बल्ल रिलेसनसिप राम्रो हुन्छ भने। तर खासमा हामी एक्सपेक्टेसन त अननोन मान्छेसँग त राख्दैनौँ नि त, चिन्ने मान्छे नोन मान्छेसँग त हो नि हामीले एक्सपेक्टेसन राख्ने भनेको त, होइन र? होइन, अब रिलेसनसिप राम्रो हुनुको लागि भन्ने क्वेसन सोध्नु भयो नि त। त्यो केसमा चाहिँ हामीले एक्सपेक्टेसन चाहिँ कम राख्यौँ भने चाहिँ रिलेसनसिप राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँले पोइन्ट अफ भ्यू दिनु भन्नुभयो नि त, त्यही भएर चाहिँ एक्सपेक्टेसन कम राख्यो भने चाहिँ रिलेसनसिप धेरै राम्रो हुन्छ। यही नै हुन्छ, एक्सपेक्टेसन कम राख्यो भने डिबेट हुँदैन। अब अलिकति रिलेसन एक्सपेक्टेसन राखेन भने रिलेसन राम्रो हुन्छ भन्दा पनि आफूलाई हर्ट कम हुन्छ भन्दा चाहिँ अलिक राम्रो होला जस्तो लाग्यो साथीहरू। हर्ट कम हुन्छ के, सफर हुँदैन। हेलो हेलो त्यो हेलो पनि हो। हेलो सुने हो? के भएको मिसा? हेलो, हामी सुनिरहेको। उसको कनेक्सन लस कता भयो। गयो फेरि मेरो? कन्टिन्यू गर्दा हुन्छ। Hello, Nisaji. Like when you are offline, we are talking about the what should we have for the हामीलाई के चाहिन्छ for the good relationship लाई भन्ने कुरा हामी टपिकमा चाहिँ हामी कुरा गर्दै थियौँ र दुई तीनजनाले चाहिँ एक्सपेक्टेसन हुनु हुँदैन भन्ने कुरा गर्नुभयो हैन। We will discuss this topic maybe after your presentation or the speech, maybe later. You can continue now. हुन्छ। मेरो चाहिँ त्यो ब्रेकअपमा पुगेको थिएँ है। जस्तै ब्रेकअप भनेको चाहिँ सिधै अब जस्तै मन दुख्नु होइन, आफूले त्यो जुन त्यो डिजायर हुन्छ त्यो पुरा नभएर चाहिँ मन दुख्नु। अब त्यसमा त अब जस्तै ब्रेकअप भएपछि चाहिँ टु टाइपको चाहिँ इमोसनहरू आउँछ कि। जस्तै एउटा चाहिँ हुन्छ एकदम एङ्गर फ्रस्ट्रेसन हुन्छ, ऊ चाहिँ आफैमा हराएर हुन्छ कि आफैमा दुखी हुन्छ होइन। अनि जस्तै खालि अब उसैको बारेमा सोच्ने एकदम अब हुन्छ नि डुबेर बस्ने। अनि अर्को हुन्छ एनर्जी के। जस्तै एनर्जी भनेको चाहिँ कहिले पनि त्यसको पोजिटिभ नेगेटिभ वे नै हुँदैन कि। जहिले पनि एनर्जी भनेको चाहिँ जस्तै पोजिटिभ नै हुन्छ क्या, तर हामीले त्यसलाई कसरी युज गरिरहेछौँ त्यसमा डिपेन्ड पर्छ। अब लाइक एउटा इलेक्ट्रिसिटी भयो नि होइन, जस्तै अब त्यसलाई अब जस्तै हामीले जस्तै अन गऱ्यो भने पुरै बत्ती बल्छ नि होइन। इफ अब त्यसलाई चाहिँ हामीले चाहिँ अब रङली अब युज गऱ्यो भने त्यसमा त अब आफूलाई हार्म हुन्छ नि त होइन। त्यो एनर्जी चाहिँ अब हामीले कसरी चाहिँ प्रेजेन्ट गर्छौँ त्यो आफूमा पनि डिपेन्ड पर्छ होइन। अनि जस्तै अब हुन्छ नि दुखी हुनु छ भने चाहिँ बरु आफ्नो बारेमा सोचेर दुखी हुनुपर्छ क्या। जस्तै हामीले चाहिँ अरूको बारेमा अब जस्तै यति राम्रो गऱ्यौँ तर त्यो हामीलाई रिटर्न आएन किन, अब त्यो दुखी भइरह्यो भने चाहिँ उसको टाइम नै त्यसैमा वेस्ट भएर हुन्छ कि। त्यो फ्रस्ट्रेसनमा अनि मान्छे डिप्रेसनमा चाहिँ गएर हुन्छन्। अनि जब उसलाई चाहिँ अब होस आउँछ नि होइन, होस आएपछि चाहिँ जस्तै 1 इयर पछि चाहिँ त्यो टाइम लाग्छ नि त होइन। कसैलाई चाहिँ त्यो ठाउँबाट त्यो डिपली त्यो ठाउँमा गएपछि चाहिँ त्यसमा रिटर्न हुने बेलामा चाहिँ जस्तै कसैलाई चाहिँ 1 दिन, कसैलाई हप्ता, कसैलाई महिना, कसैलाई त वर्षौँ वर्ष पनि लाग्छ कि त्यो ठाउँबाट रिटर्न हुनलाई। त्यही भएर ब्रेकअप भनेको चाहिँ त्यसलाई चाहिँ अब हामीले नेगेटिभली चाहिँ त्यसलाई चाहिँ सोच्नु भएन कि। एउटा एकदम अब ब्रेकअप भनेको चाहिँ एउटा फन जस्तै, अब जस्तै ब्रेकअप भनेको चाहिँ जस्तै हामीलाई सिधै मन चित्त नबुझेर चित्त दुखेर हुने हो नि त। ब्रेकअप भएपछि चाहिँ त्यो हुने हो नि त। तर ब्रेकअपको चाहिँ धेरै रिजनहरू पनि हुन्छ कि। जस्तै कसैले चाहिँ अब जस्तै आफूले मन परेको सब्जेक्ट पढ्न पाएन, त्यो पनि एउटा मन दुख्छ नि त होइन। Nisa, you are mute, I think. Hello? Hello? Can everyone hear? I'm not hearing Nisa. Nisa? Can you hear me? Okay. मिसा म्युट छ कि?
ओके सरी मैले मात्रै सुनेको रहेछ सरी म्युट नै छ जी, सुनिरहेको छैन निशाजीले बोलेको। निशाजी हजुरको म्युट छ सायद एकचोटि स्क्रिनमा टच गर्नु त त्यहाँनिर माइक्रोफोन आउँछ देख्नुभयो हजुरको म्युट छ हेलो ओके आई थिंक एक्सिडेन्टली म्युट भयो हजुरको ब्रेकअपमा पुगेको थिएँ जस्तै एनर्जी भनेको चाहिँ नेगेटिभ पोजिटिभ हो भन्नाले अब त्यो जस्तै नेगेटिभ पोजिटिभ हुँदैन कि त्यो एनर्जी चाहिँ अब हामीले कसरी चाहिँ युज गर्छौँ त्यसमा डिपेन्ड पर्छ क्या जस्तै कति हुन्छ नि त्यो एनर्जी चाहिँ हामीले कसरी युज गरेर हुन्छौँ भनेर त्यो चाहिँ आफूमा डिपेन्ड हुन्छ जस्तै जति पनि ठुलो ब्रेकअप हुन्छ नि त्यति नै हाम्रो चाहिँ मन दुख्छ कि अनि जति मन धेरै दुख्यो नि त्यति नै हामीले चाहिँ सोच्ने क्षमता पनि त्यति नै बढ्दै जान्छ त्यति नै केही गरौँ भन्ने चाहिँ हुन्छ कि अनि त्यसलाई चाहिँ अब हामीले कसरी चाहिँ युज गर्छौँ त्यो चाहिँ आफूमा डिपेन्ड पर्छ जस्तै हुन्छ नि जति पनि आर्टिस्टहरू छन् अब जति पनि पोइटहरू भयो राइटरहरू भयो नि होइन उनीहरू पनि त्यत्तिकै ठुलो भएन कि उनीहरूमा केही न केही चाहिँ लाइफमा केही न केही घटनाहरू घटेर चाहिँ उनीहरू चाहिँ त्यति ठुलो हुन्छ त्यति उसमा चाहिँ पुगेको हो क्या जस्तै जति मन धेरै दुख्छ नि त्यति नै हामीले त्यो चाहिँ क्रिएटिभिटी चाहिँ त्यो हाम्रो चाहिँ बढ्दै जान्छ कि त्यही भएर ब्रेकअपलाई चाहिँ हामीले चाहिँ यस्तो होइन त्यो अब हुन्छ नि एङ्गर एकदम फ्रस्ट्रेसन त्यसको बारेमा सोचेर डुबेर बस्ने चाहिँ होइन कि त्यसबाट जस्ट मुभ अन हुने हो जस्तै कुनै पनि अब त्यो हड्डी हुन्छ नि होइन घाँटीमा अड्क्यो भने ननिल्नु न ओकाल्नु हुन्छ नि होइन तर त्यो ब्रेकअपलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ अब एकदम सोचेर त्यो निल्नु न ओकाल्नु गरेर बस्यो भने कहिले पनि लाइफमा चाहिँ अगाडि बढिँदैन कि हामी त्यही भएर कि त त्यसलाई डाइरेक्टली सबै कुरा छोडेर मुभ अन हुनु पर्यो कि त भने त्यसलाई नै समातेर चाहिँ कन्टिन्यू चाहिँ लागिरहनु पर्यो कि त्यो हो ब्रेकअप भनेको चाहिँ अनि जति पनि ब्रेकअप भएपछि चाहिँ मान्छेहरूको चाहिँ हाम्रो चाहिँ कमनली लाइफ चाहिँ कस्तो हुन्छ भने नर्मली चाहिँ हामीले चाहिँ दुवै ठाउँबाट सोचिरहेको हुन्छौँ नि त होइन दिमागबाट पनि सोचिरहेको हुन्छौँ मनबाट पनि सोचिरहेको हुन्छौँ त्यही भएर हाम्रो लाइफ चाहिँ त्यो बिचमा हुन्छ कि जस्तै हाम्रो त्यो 100% त्यो राइट डिसिजनै लिन सक्दैनौँ कि तर ब्रेकअप भएपछि चाहिँ एउटा त्यो फन हो कि त्यो चाहिँ त्यसलाई चाहिँ फनको रूपमा पनि हामीले हेर्न मिल्छ होइन अनि ब्रेकअप भएपछि चाहिँ डाइरेक्टली हाम्रो चाहिँ दिमागले काम गर्न छोड्छ डाइरेक्टली मनले मात्र काम गर्छ कि हाम्रो चाहिँ अनि त्यो भएपछि 100% यहाँनिर मनमा गएपछि चाहिँ त्यति नै क्रिएटिभिटी चाहिँ हाम्रो बढ्दै जान्छ केही गरौँ केही अब हुन्छ नि एकदम त्यो चित्त दुखेर त्यो अब एकदम बसिरहेको हुन्छ नि त मनमा अनि त्यो कसैलाई सेयर नगर्दाखेरि चाहिँ त्यो भित्रभित्र नै त्यो इमोसनल्ली चाहिँ ऊ आफै बिल्डअप भइरहेको हुन्छ कि त्यो त्यसबाट चाहिँ त्यो लड्ने सुरुमा चाहिँ गाह्रो हुन्छ उसलाई तर बिस्तारै बिस्तारै चाहिँ त्यसबाट चाहिँ अब कसरी अगाडि बढ्ने त्यो आफैले त्यो डिपेन्ड गरेर त्यसरी अगाडि बढिन्छ क्या त्यही भएर जहिले पनि दिमागबाट गरेको कामको चाहिँ त्यसको चाहिँ जहिले पनि प्राइस हुन्छ कि जस्तै अब कसैले दिमाग लगाएर चाहिँ केही बिजनेस गर्यो केही प्रोडक्टहरू चाहिँ लन्च गर्यो भने चाहिँ होइन नेक्स्ट टाइम अर्को मान्छेले चाहिँ त्योभन्दा राम्रो प्रोडक्ट पनि बनाएर चाहिँ उसलाई चाहिँ डाउन गराइदिन्छ कि दिमागको चाहिँ त्यस्तो हुन्छ जस्तै मनबाट गरेको चाहिँ के हुन्छ भने एकचोटि केही कुरा चाहिँ मनदेखि नै एकरो त्यो लागिराख्यो भने चाहिँ त्यो चाहिँ 100% नै सक्सेस हुन्छ कि किनकि जस्तै मनबाट गरेको चाहिँ के हुन्छ भने जस्तै इन्डियामा जुन ताजमहल बनेको छ त्यो पनि एकदम अब त्यो मनदेखि बनाएको हो नि त होइन जस्तै इजिप्टमा पिरामिड छ त्यो पनि मनदेखि त्यो चाहिँ अर्को कसैले बनाउनै सक्दैन कि त्यो हो कि मन र दिमागको चाहिँ डिफ्रेन्स होइन तर ब्रेकअपलाई चाहिँ तपाईँहरूले अब कसरी अब त्यो ह्यान्डल गर्नुहुन्छ त्यो तपाईँहरूमा डिपेन्ड पर्छ अब त्यसैको बारेमा सोचेर ला मैले यो गर्नुपर्ने यो पढ्नुपर्ने यो भएन त्यो भएन त्यसलाई चित्त दुखाएर तपाईँले केही गर्दै नगरिकन बसिरहनु भयो भने तपाईँको छ नि जुन अहिलेको लाइफ छ नि होइन त्यो लाइफबाट चाहिँ झन् ब्याक नै जानुहुन्छ कि 5 वर्ष पछाडि नै पुग्नुहुन्छ तर जुन ठाउँमा तपाईँले त्यसलाई पोजिटिभ वेमा जुन त्यो एनर्जी फुल्ली एनर्जीको साथमा चाहिँ तपाईँले केही गर्छु केही बन्छु भनेर चाहिँ अगाडि लाग्नुभयो भने त्यसले फेरि 100% काम गर्छ अनि तपाईँहरू अगाडि पनि बढ्नुहुन्छ क्या त्यसरी नै त्यो चाहिँ डिफ्रेन्सेस हो होइन ब्रेकअपको अब जस्तै त्यो चाहिँ ब्रेकअपमा पर्छ त्यही भएर सोच्नु छ भने होइन ब्रेकअप भनेको चाहिँ बरु आफूलाई जस्तै जुन त्यो हुन्छ नि तपाईँको
आफ्नै बारेमा चाहिँ सोच्नु के मान्छेहरूले भन्छन् होइन जस्तै कोही मान्छे चाहिँ नराम्रो भयो भने डाइरेक्टली अब हामीले चाहिँ कुनै पनि पर्सन अगाडि आयो भने उनीहरूको नेगेटिभ हामीले खोजिरहेको हुन्छौँ कि थाहा छ होइन उसमा चाहिँ अब त्यो खराबी छ तर त्यो अब जस्तै मतलब अब हुन्छ नि तिम्रो हाइट सानो छ तिमी काली छौ एकचोटि दुईचोटि त ल ओके फाइन भनेर त्यो छोडिदिन्छ कि तर बारम्बार तपाईँहरूले त्यो भन्दाखेरि चाहिँ उसको पनि इगो हर्ट हुन्छ कि जस्तै चित्त दुख्ने त्यस्तो हुन्छ कि अनि त्यही मान्छेले चाहिँ तपाईँको पनि एउटा नेगेटिभ तपाईँलाई हुन्छ नि नेगेटिभ कुरा तपाईँको जे कुरा राम्रो लाग्दैन त्यो कुरा तपाईँलाई प्याक गर्यो भने कति हर्ट हुन्छ त्यो पनि सोच्नुपर्छ कि त्यही भएर जहिले पनि आफूले राम्रो गर्नुभयो भने त्यो राम्रो नै रिटर्न आउँछ होइन इफ तपाईँले राम्रो गरेर पनि नराम्रो रिटर्न आइरहेछ भने चाहिँ पछि गएर चाहिँ जुन तपाईँ वेमा हिँडिरहनु भएको छ नि होइन त्यो वेबाट चाहिँ पछि तपाईँलाई नेगेटिभ पनि रिटर्न चाहिँ आउँछ कि कुनै न कुनै काहीँ न काहीँ थ्रुबाट चाहिँ त्यही भएर ब्रेकअपलाई चाहिँ हामीले चाहिँ एकदम सिम्पली वेमा हेर्नुपर्छ होइन जस्ट अब ब्रेकअप भयो भनेर चाहिँ त्यो पुरै त्यो सोचिरहनु पर्ने हुँदैन जस्तै ब्रेकअप भनेको जस्तै बिजनेसमा पनि हुन्छ जस्तै क्रासिसहरू आउने जस्तै त्यो पनि अब जस्तै कति दुःख गरेर टाइम एफर्ट लगाएर एउटा बिजनेस गरिरहेको हुन्छ अगाडि बढिरहेको हुन्छ तर बिजनेस भनेको अप डाउन भइरहेको हुन्छ कि अब कुनै टाइम चाहिँ ठ्याक्कै डाउन भयो भने अब त्यसलाई डाउन भयो भनेर अब त्यसलाई सोचेर बस्ने कि त्यसलाई उठेर चाहिँ अब होइन के गर्नु पर्यो के कमी कमजोरी छ त्यो सोचेर अगाडि बढ्नु पर्यो नि त होइन त्यो एफर्ट लगाउनु पर्यो नि जस्तै अब डाउन भयो भने चाहिँ तपाईँहरू चुप्पो लाएर बस्नुहुन्छ अब ला के बर्बादै भयो भनेर बस्नुभयो भने चाहिँ त्यही पोजिसनबाट नै अझै पछाडि ब्याक जानुहुन्छ कि त्यही भएर त्यो जुन पोजिसनमा चाहिँ अगाडि पुग्नुपर्ने हो त्यो अगाडि चाहिँ पुग्न सकिँदैन त्यही भएर ब्रेकअपलाई चाहिँ हामीले चाहिँ जस्ट एउटा एडभेन्चर जस्तै हो क्या ब्रेकअप भनेको चाहिँ त्यही भएर त्यसलाई चाहिँ हामीले पोजिटिभ वेमा हेर्नुपर्छ जस्तै लाइफ भनेको चाहिँ पर्फेक्ट कसैको नि हुँदैन कि सबैको इम्पर्फेक्ट नै हुन्छ है जस्तै कहिले पनि इजी हुँदैन क्या लाइफमा जस्तै आज एउटा प्रब्लम आएको छ भने भोलि अर्को प्रब्लम आउँछ कि त्यो प्रब्लमलाई फेस गर्दै जाने हो अगाडि बढ्दै जाने हो कि त्यो प्रब्लम छ भनेर चाहिँ अब जस्तै त्यो हामीले ह्यान्डल गर्न सक्दैनौँ भनेर चाहिँ हुँदैन प्रब्लम चाहिँ कहिले पनि सानो ठुलो हुँदैनौँ कि जस्तै त्यो हामीले चाहिँ कसरी ह्यान्डल गर्छौँ त्यसमा डिपेन्ड पर्छ जस्तै प्रब्लमलाई अब हामीले होइन यो नर्मली हो यसलाई म सल्भ गरिहाल्छु नि भनेर जस्तै ठुलो ठुलो प्रब्लम पनि आफूले सल्भ गर्न सक्छौँ कि तर त्यो चाहिँ आफूले चाहिँ त्यो हुन्छ नि जुन आफूमा विश्वास हुनुपर्छ कि रिलेसनसिप भनेको चाहिँ फर्स्टमा भनेको बी योर सेल्फ के आफूमै जस्तै आफूलाई सुरुमा बुझ्नुपर्छ आफ्नो कमी कमजोरी जस्तै अरूको कमी कमजोरी भन्दा पनि आफ्नो कमी कमजोरी के छ त्यसलाई चाहिँ सोचेर बुझेर जस्तै कसैले अब हामीलाई नेगेटिभ जस्तै नराम्रो केही कुरा भन्यो भने चाहिँ अब हुन्छ नि मतलब तपाईँमा यो कमी छ भन्यो भने त्योसँग बहस गर्ने होइन कि नेगेटिभ छ भनेपछि त्यो आफूले मनन गर्ने जस्तै त्यो कुरा चाहिँ साँच्चै नै नेगेटिभ हो कि क्या हो जस्तै त्यसको बारेमा सोच्ने होइन अनि त्यसलाई चाहिँ अब कसरी अगाडि बढ्ने हो अब जस्तै त्यसलाई चाहिँ अब नेगेटिभलाई पनि पोजिटिभ बनाउन मिल्छ नि त होइन कसैले अब जस्तै ए तिम्रोमा चाहिँ यो खराबी छ है भन्यो भने त्यसलाई चाहिँ राम्रो बनाएर उसलाई चाहिँ अगाडि बढ्ने हो कि जस्तै त्यो मान्छेहरूले चाहिँ त्यो भन्यो भने र त्यो सानो सानो कुरामा पनि चित्त दुखाउने ला भनेर त्यो रुने त्यस्तो चाहिँ गर्नु हुँदैन क्या त्यही हो ब्रेकअप भनेको चाहिँ होइन अघि अरू केही सोध्नु छ anyone have any queries? Please, you can ask her. Ask with her. Does anyone have any queries? अघि सबैले एउटा क्वेसन लेख्नु भएको थियो मैले यहाँ एकछिन च्याट बक्समा है I think she is talking about the temporary relationship चाहिँ कि हाम्रो प्यारेन्ट्ससँग पनि टेम्पोररी रिलेसनसिप हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो उहाँले जस्तै टेम्पोररी रिलेसनसिप है जस्तै रिलेसनसिपको जुन कुरा आएन होइन रिलेसनसिप भनेको चाहिँ पर्मानेन्ट कहिले पनि हुँदैन त्यो ब्लड रिलेसन भनेको पर्मानेन्ट नै हो तर त्यसमा टेम्पोरी भनेको के हो भने जस्तै जुन आज हाम्रो मम्मी बुवासँग धेरै क्लोज छौँ नि होइन जुन नजिक छौँ नि होइन भोलि गएर मम्मी बुवाको ठाउँमा अर्को पर्सन पनि आउन सक्छ कि रिलेसनसिप भनेको चाहिँ जोसँग चाहिँ हामी कनेक्टेड छौँ जुन चाहिँ हामीले कनेक्सन गरिरहेको हुन्छौँ नि होइन कम्युनिकेसन अब जस्तै हामी कोही पर्सनसँग चाहिँ एकदम धेरै बोलिरहेको हुन्छौँ कम्युनिकेसन गरिरहेको हुन्छौँ त्यसै अनुसार चाहिँ हाम्रो रिलेसन बढिरहन्छ कुनै टाइम यस्तो नै आउँछ होइन त्यो पर्सनसँग कुरा हुनै छोड्छ क्या चाहे त्यो अब फ्यामिलीमै होस् मम ड्याड होस् होइन फादर
अब मतलब अब सिस्टरहरू, अब बेस्ट फ्रेन्ड बोयफ्रेन्ड जो पनि हुनसक्छ कि यसमा चाहिँ। त्यो भनेको चाहिँ जस्तै रिलेसनसिप भनेको कुनै पनि पर्मानेन्ट हुँदैन कि। पर्मानेन्ट भनेको सिर्फ आफू हो। जस्तै आफूले कसैले चाहिँ अब जस्तै अब म पर्मानेन्ट छु नि होइन, जस्तै अब मैले चाहिँ फ्यामिलीलाई एकदम पर्मानेन्टली नै अब उहाँहरूले भनेको माने, उहाँहरूले पनि मैले भनेको माने भने त्यो रिलेसनसिप त्यसरी नै अगाडि बढिरहन्छ क्या। त्यही भएर पर्मानेन्ट चाहिँ हुँदैन रिलेसनसिप। जस्ट अब त्यो एउटा चाहिँ रिलेसनसिप भनेको चाहिँ त्यो एउटा भन्छ नि एउटा सम्बन्ध पनि हो नि त नेपालीमा चाहिँ। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ कुन वेमा हेर्छौँ त्यसमा पनि डिफ्रेन्ट हुन्छ। मम्मी बुवासँग भनेको त ब्लड रिलेसन हो, त्यो पर्मानेन्ट नै हो। तर रिलेसनसिप भन्ने बित्तिकै त्यो ब्लडको रिलेसन, जस्तै अब म्यारिज गरेपछि त्यो पनि त हस्बेन्ड पनि त पर्मानेन्ट हुन्छ नि त। तर भोलि गएर के थाहा उसँग डिभोर्स पनि हुनसक्छ, त्यो हो। आवाज आएन। आवाज आएन। एउटा च्याट बक्समा एउटा मेसेज हेर्नुभएको छ, बाबा निशुले लेख्नु भएको छ, रिलेसनसिपमा टाइम सिचुएसनले इफेक्ट गर्छ भन्दै हुनुहुन्छ। जस्तै रिलेसनसिपमा टाइम, सिचुएसन अनि इफेक्ट। सिचुएसन भनेको त अवस्था भइहाल्यो होइन। जस्तै मैले अघि नै भने जस्तै त्यसमा त्यो आफूमा डिपेन्ड हुने कुरा हो होइन। जस्तै रिलेसनसिपमा चाहिँ हामीले म्याक्सिमम् टाइम त लगाएर हुन्छौँ नि त। जस्तै कुनै पनि गुड रिलेसनसिपको लागि चाहिँ अब टाइम, अब त्यसमा अब जस्तै कुन अवस्थामा छ, अब जस्तै हुन्छ नि रिलेसनसिप भनेको चाहिँ जहिले पनि एक नासले चलिरहँदैन कि। त्यसमा चाहिँ धेरै चेन्जेसहरू चाहिँ आउँछ। जस्तै अब त्यो चाहिँ अब आफूले अब जस्तै तपाईँ अब आफैमा चाहिँ खुसी हुनुहुन्छ होइन। अब खुसी हुनुहुन्छ भने चाहिँ जसलाई पनि त्यो हुन्छ नि एडजस्टमेन्टको कुरा चाहिँ आउँदैन त्यसमा होइन। आफू खुसी हुनुहुन्छ भने अरूलाई पनि खुसी चाहिँ गर्न सक्नुहुन्छ कि, खुसी पार्न सक्नुहुन्छ। ओके ओके, एनीवन हैव अनि एनी जुन अघि भनेको थियो नि एक्सपेक्टेसन हो कि के भनेर, राइट, हामीले डिस्कस गरेको थियौँ फर गुड रिलेसनसिप वाट सुड बी देयर इन गुड रिलेसनसिप भन्ने कुरामा गरेको थियौँ। धेरै जसोले चाहिँ नो एक्सपेक्टेसन भन्दै हुनुहुन्थ्यो। एक्सपेक्टेसन पनि हुनुपर्छ है रिलेसनसिपमा चाहिँ मेरो अनुसार। जस्तै रिलेसनसिप भनेको त जस्तै मैले भने नि होइन, त्यो भनेको जस्ट फ्यामिली रिलेसनसिप मात्र हुँदैन। जस्तै त्यसमा भनेको बिजनेसदेखि लिएर स्टडीदेखि लिएर त्यो सबै रिलेसनसिपमै पर्छ कि। त्यो सबै अब जस्तै हामी जब जन्मेर हुर्किँदै गर्छौँ नि होइन, त्यो सबै जस्तै एउटा देशबाट अर्को देशमा पनि त त्यो पनि त रिलेसनसिप नै हो नि त होइन। केही हुन्छ नि केही अब हामीले एक्सपेक्टेसन राखेर त त्यो रिलेसनसिप भयो नि त होइन। जस्तै अब यहाँनिर पनि अहिले कतिजना जोडिरहनु भएको छ नि होइन, जस्तै 15जना, उहाँहरू पनि जस्तै अब यहाँनिर अब के रहेछ एउटा एक्सपेक्टेसन राखेर नै त आउनु भयो नि त होइन, जोडिनु भयो नि त होइन। यो छिनभरको लागि भए पनि एउटा रिलेसनसिप हो नि त। एउटा यहाँनिर जुन अहिले 15जना हुनुहुन्छ है, उहाँहरू जति पनि आउनु भएको छ त्यो एउटा एकछिनको लागि भए पनि त्यो रिलेसनसिप नै हो कि, टेम्पोरी भए पनि। अनि एक्सपेक्टेसन भन्नाले मेन पोइन्ट चाहिँ जस्तै रिलेसनसिपको लागि चाहिँ मेन भनेको कम्युनिकेसन चाहिन्छ होइन। फर्स्ट भनेको चाहिँ जस्तै अब कम्युनिकेसन फेरि आज भइराख्यो पछि चाहिँ फेरि हुँदै भएन भने त्यो नजिकको रिलेसनसिप नै टाढा लाग्छ कि। रिलेसनसिपमा चाहिँ कम्युनिकेसन पनि त्यत्तिकै इम्पोर्टेन्ट। जस्तै कम्प्रोमाइज भयो। अब कम्प्रोमाइज भन्नाले चाहिँ अब जस्तै अब हुन्छ नि कम्प्रोमाइज भनेको चाहिँ ठुलो ठुलो अब जस्तै फर्स्टमा अब जुन कुरा चाहिँ अब हामीलाई एडजस्ट भन्दा पनि जस्तै कम्प्रोमाइज गर्ने के। कुनै पनि कुरा चाहिँ अब मलाई उसको केही राम्रो लागिरहेको छ होइन, अब जस्तै उसले केही नराम्रो गर्यो तर उसलाई भन्ने डाइरेक्टली अगाडि नै भन्ने यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। अब उसलाई जस्ट अब एडजस्ट गरिराख्यो भने चाहिँ उसको बानी नै पर्छ कि उसको। अब उसले यो एडजस्ट गर्यो भोलि नै एडजस्ट गरिहाल्छ नि, उसको त्यो बानी पर्छ कि। एडजस्ट गर्दै जाँदाखेरि चाहिँ उसको एक्सपेक्टेसन पनि बढ्दै जान्छ। त्यही भएर सुरुमा नै त्यसको चाहिँ कम्प्रोमाइज चाहिँ अब अगाडि नै गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको कमिटमेन्ट भयो। यो तिनवटा चाहिँ मेन इम्पोर्टेन्ट छ हेल्दी रिलेसनसिपको लागि चाहिँ। Anyone have any queries?
or do you want to discuss, or you want to share, or you want to add up on relationship? त्यो टाइम अनुसार चाहिँ अब त्यही रिलेसनसिप पनि चेन्ज भइरहेको हुन्छ। If anyone like to discuss furthermore, they can feel free to like unmute yourself and they can talk. If not, we can wrap up our session, I think. Okay. I have one question. Like, what do you suggest? I don't suggest do say recently say breakup because I'm not talking about the breakup in the business or anything. I'm talking about the breakup with somebody else, like a boyfriend, girlfriend. If they have a breakup right now, like what step do you suggest to those youth? जस्तै रिसेन्टली कोही पर्सनसँग चाहिँ ब्रेकअप भयो होइन, जस्तै यस्तो है, जस्तै ब्रेकअप भनेको जुन भने दुईटा स्टेज हुन्छ है। एउटा चाहिँ हुन्छ एङ्गर, फ्रस्ट्रेसन, त्यसमै डुबिरहने है। अब तपाईँ अब आफूले अब हुन त अब फर्स्ट टाइम ब्रेकअप हुँदाखेरि त्यसमा चाहिँ इगो हर्ट पनि हुन्छ कि, चित्त पनि एकदम दुखिरहेको हुन्छ नि त होइन। जस्तै अब जसलाई चाहिँ हामीले धेरै चाहन्छौँ, जोसँग चाहिँ हामीले धेरै एक्सपेक्टेसन राखिरहेको हुन्छौँ, एक्सपेक्टेसनको पनि एउटा सीमा हुन्छ कि। जस्तै सानो सानो कुरामा एक्सपेक्टेसन राख्दा केही पनि फरक पर्दैन, तर त्यो एक्सपेक्टेसन बढ्दै गयो भने त्यो पनि रिलेसनसिपको लागि चाहिँ राम्रो हुँदैन। अनि रिसेन्टली ब्रेकअप भयो नि होइन, त्यो बेलामा चाहिँ फर्स्ट टाइम भनेको चाहिँ हाम्रो फर्स्टमा भनेको इगो हर्ट हुन्छ कि, चित्त दुख्छ, धेरै रुन मन लाग्ने होइन। अब एङ्गर, फ्रस्ट्रेसन सबै मिक्स हुन्छ कि, सबै इमोसनलहरू एकैचोटि आउँछ कि दिमागमा। जस्तै मलाई जस्तो ठुलो चोट, ठुलो पीडा कसैलाई परेको छैन होइन। अब अरूलाई मलाई मात्रै यस्तो हो, तिमीहरूलाई अब जस्तै कसैले अब जस्तै कोही फ्रेन्डले सोध्यो भने यस्तै त हो नि, तँलाई पो तेरो पो भएको छैन त, त्यस्तो एउटा हुन्छ कि। अनि जस्तै यसलाई चाहिँ अब हामीले कुन वेमा हेर्ने त, जस्तै अब त्यसलाई चाहिँ अब त्यसैको बारेमा चाहिँ सोचेर रोएर अब आफ्नो लाइफ नै सबै कुरा चाहिँ स्टप गरेर उसैको बारेमा सोचेर एउटा कोठामा बसिरहने हो कि, त्यसलाई चाहिँ अब हुन्छ नि पोजिटिभ वे। अब जस्तै जुन अब हामीलाई इगो हर्ट हुन्छ नि, त्यो बेलामा त अब एकदम मन दुखिरहेको हुन्छ, केही गरौँ केही अब हुन्छ नि आफ्नो मनमा भएको पीडाहरू चाहिँ त्यो एकैचोटि बाहिर निस्किने हुन्छ कि। त्यो बेलामा चाहिँ जुन अब हामीले दबाएर राखेको हुन्छौँ नि होइन, त्यो भनेको मनमा दबाएर राखेको कुरा चाहिँ त्यो ब्रेकअप भएपछि अटोमेटिकली बाहिर निस्किन्छ कि। अनि त्यो निस्केपछि चाहिँ के हुन्छ भने त्यो एनर्जी चाहिँ एकदम डबल टेबल एकदम त्यो हाई लेभलमा जान्छ कि। त्यो बेलामा चाहिँ उसले चाहिँ अब उसले राम्रो गुड थिङमा चाहिँ अब उसले त्यसमा पुरै अब त्यो टाइम चाहिँ इन्भेस्ट गरेको छ भने ऊ एकदम अगाडि बढ्छ होइन, प्लस एकदम राम्रो पनि हुन्छ। अब जस्तै जस्ट ब्रेकअप अब रिसेन्टली भएको मान्छेहरूले चाहिँ म्याक्सिमम् आफूले आफूलाई जस्ट उसलाई ब्लेम गर्ने होइन कि, आफूले आफूलाई उ गर्ने, जस्तै ममा केही कमी थियो होला सायद, आफूमा कमी खोज्ने होइन। अनि इफ अब त्यो आफूमा त कसैले पनि कमी भेटिँदैन कि, जहिले पनि काहीँ केही भयो भने सिधै अरूलाई नै ब्लेम गर्छौँ कि हामीले, काहीँ केही भयो भने तैँले गर्दा हो, तैँले त्यस्तो हुन्छ कि। तर त्योभन्दा पनि अगाडि सुरुमा आफूले आफूलाई पोइन्ट गर्ने होइन, अनि आफूमै बिजी हुने। जस्तै त्यो टाइममा चाहिँ रुने अब त्यो गर्ने हुन्छ भन्दा पनि आफूलाई चाहिँ बिजी राख्ने त्यो टाइममा। जस्तै अब हुन्छ नि मेडिटेसनहरू गर्ने होइन, नोभलहरू पढ्ने, जस्तै पोजिटिभहरू जुन कुराहरू हुन्छ नि त्यो पोजिटिभ कुराहरू चाहिँ सुन्ने, त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ। अनि त्यो टाइममा चाहिँ जस्तै उसले जुन ब्रेकअप हुन्छ नि होइन, त्यो बेलामा भनेको एउटा त्यो मनमा चाहिँ एउटा त्यो आगो बलिरहेको हुन्छ कि। त्यो बेला भनेको चाहिँ त्यो आगो पनि त्यो सानो आगो होइन कि, ज्वालामुखी जस्तै हुन्छ कि। त्यो बेलामा एउटा ज्वालामुखी आयो भने पुरै ध्वस्त बनाइदिन्छ नि होइन। त्यो ब्रेकअपलाई चाहिँ हामीले चाहिँ त्यो सानो रूपमा, त्यो माइनर रूपमा भन्दा पनि त्यो अब हुन्छ नि ठुलो रूपमा हेरेर तर आफ्नै लागि केही गर्यो भने चाहिँ त्यो मान्छेको लाइफ चाहिँ अटोमेटिकली 100% चेन्ज हुन्छ कि। त्यसैले ब्रेकअपलाई चाहिँ नेगेटिभ भन्दा पनि त्यसलाई चाहिँ पोजिटिभ वेमा नै हेर्नुपर्छ होइन। जस्तै जुन हुन्छ नि, जस्तै त्यो पर्सन राम्रो थिएन, तपाईँले राम्रो गर्दा गर्दै पनि नराम्रो रिटर्न भइरहेछ भने चाहिँ तपाईँले चाहिँ जस्ट टाइम वेट गर्नु कि, वेट गर्नु होइन। एउटा राम्रो पर्सन चाहिँ तपाईँको लाइफमा आउँछ नै कि, त्योभन्दा राम्रो पर्सन आउँछ।
अनि जो मान्छेको चाहिँ ब्रेकअप हुन्छ नि होइन, जुन उसलाई गरेको हुन्छ नि होइन, उसले त फर्स्ट टाइम जसको ब्रेकअप हुन्छ, सेकेन्ड टाइम जसको ब्रेकअप हुन्छ नि, उसले त लर्न गर्छ क्या त्यो ठाउँबाट, त्यो रिलेसनसिपबाट चाहिँ कि जस्तै अब त्यसमा राम्रो कुरा पनि सिकिरह हुन्छ, नराम्रो कुरा पनि सिकिरह हुन्छ, अनि प्लस उसले चाहिँ मान्छे चिन्ने एउटा मौका पनि पाउँछ कि। त्यही भएर ब्रेकअपलाई चाहिँ त्यस्तो ठुलो इस्युमा चाहिँ हेरिरहनु चाहिँ पर्दैन, तर त्यसलाई चाहिँ तपाईँले कुनमा युज गर्नुहुन्छ त्यो तपाईँ आफूमा डिपेन्ड हुनुहुन्छ। अब जस्तै तपाईँ त्यसैको बारेमा सोचेर बस्नुभयो भने चाहिँ पुरै लाइफ नै अब स्टप हुन्छ। जुन तपाईँको 5 वर्षको जुन हुन्छ नि होइन, अब 5 वर्ष नै ब्याक जानुहुन्छ कि पुरै टोटल्ली, तर त्यसलाई चाहिँ ह्यान्डल तपाईँ आफैले गर्नुपर्ने हुन्छ। त्यो बेलामा अगाडि बढ्नु पर्यो कि मुभ अन हुनु पर्यो त्यो रिलेसनसिपबाट चाहिँ। हेलो हेलो। सो मलाई यो क्वेसनमा अलिकति जोड्न मन लाग्यो है, अलिकति थप्छु है, पर्मिसन छ होला नि है? फिडब्याक भनौँ अथवा मेरो भ्यू राख्छु है, कति साथीहरूलाई कस्तो लाग्छ। जस्तै अब रिसेन्टली कुनै पनि कुराको ब्रेकअप भइरहेछ भने होइन, अहिलेको खास हामीले यो टपिक जुन यो रिलेसनसिपको टपिक डिस्कस गरिरहेको अवस्थामा चाहिँ मलाई एउटा ठ्याक्क के कुरा आयो भन्दाखेरि डिप्रेसनहरू होइन, अहिले धेरै केसेसहरू छ जुन चाहिँ सुसाइड केसहरू आउँछ, ह्याङ्गिङको पोइजनिङको केसहरू छ नि होइन, कतिपय 50% केसहरू त यो रिलेसनसिपबाट नै आउँछ कि। जस्तै अब मैले चाहिँ यो कहाँबाट डाटा भन्दाखेरि म हस्पिटलमा काम गरिरहेको भएर केसहरू आउँछ होइन, ह्याङ्गिङको केसहरू पोइजनको केसहरू आउँदाखेरि चाहिँ हिस्ट्रीमा हुँदाखेरि के हुन्छ भन्दाखेरि पोइजन किन खानु भन्दाखेरि अब हस्बेन्डसँग डिस्कस पर्यो होइन, सासू बुहारीको झगडा पर्यो अथवा कुनै कुरामा धोका दियो भन्ने कुराहरू आइरहेको हुन्छ कि। अनि अब त्यस्तो कुरा जसले ज्यानै लिनेसम्म अवस्थामा पुग्छ भने एउटा सिरियस म्याटर हो नि त होइन। डिप्रेसन हुनु भनेको लाइफ ड्यामेज एउटा कुनै मान्छेको भइरहेछ भने एउटा सिरियस टपिक नै हो जसमा चाहिँ हामीले डिस्कस गर्न जरुरी हुन्छ। र मलाई एकदम खुसी लागेको छ आज हामीले यो कुरामा डिस्कस गरिरहेछौँ। निसाले कति कुराहरू हामीलाई फिडब्याक सिकाइ पनि रहेको छ पोइन्टहरू। अनि यो अघि रिलेसनको ब्रेकअपको कुरा आउँदै चाहिँ अब यसलाई कसरी अलिकति सर्ट आउट गर्ने, अलिकति मुभ अन कसरी गर्ने भन्दाखेरि चाहिँ कुनै पनि कुराको बाट चाहिँ हामीलाई होइन त्यसलाई हटाउनु छ भने चाहिँ त्यसको चाहिँ एउटा रिप्लेसमेन्ट चाहिन्छ कि होइन। कुनै पनि ठाउँलाई हामीले त्योबाट जे पनि कुरा होइन, घर होस् या अथवा फ्यामिली होस्, रिलेसन होस्, जुन पनि कुराहरूमा चाहिँ कुनै पनि कुरा त्यो कुराबाट हामीले हटाउनु छ होइन, त्यो कुरा हामीलाई लाइफमा चाहिँदैन भने त्यसको रिप्लेसमेन्ट आउनु जरुरी छ। त्यो नआए पनि हामीले ल्याउन जरुरी छ। अनि मात्र अलिकति के हामी माइन्ड डाइभर्ट हुन्छ होइन, माइन्ड डाइभर्ट भएर केही कुराहरू हामीले उतापट्टि लगिसकेपछि यो कुराबाट छोड्ने हो कि भन्ने अवस्था आउँछ होइन। हो त्यही भएर जसको चाहिँ रिलेसनली ब्रेकअपहरू छ होइन, त्यस्तो मान्छेहरूले चाहिँ एउटा रिलेसनमा हुँदाखेरिको राम्रो पलहरू सम्झेर ऊ दुखी हुन्छ कि। राम्रो पलहरू होइन अब छुट्टिन्छ छुट्यो तर हामीले एकदम याद भेरी लभली टाइम भने जस्तो हुन्छ नि त होइन। त्यो टाइमहरूलाई सम्झेर अनि मिस गरेर चाहिँ अलि आफूलाई डिप्रेस राख्ने स्याड हुने हुन्छ। हो त्यसको रिप्लेसमेन्टमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ राम्रो कुराहरू छ होइन, तर त्यो रिलेसनमा हुने बेला पनि नराम्रो कुराहरू पनि थियो नि त होइन। हो त्यो नराम्रो कुराहरू चाहिँ सम्झिनुपर्छ जस्तो लाग्छ कि। त्यो राम्रो कुरालाई रिप्लेस गर्नको लागि यो यस्तो पनि थियो नि त, यो बेला यस्तो पनि भएको थियो, मलाई यस्तो पनि गरेको थियो भनेर चाहिँ हामीले त्यहाँनिर एउटा एउटा एक्सक्युजेसहरू चाहिँ हाल्न जरुरी छ। त्यो गऱ्यो भने चाहिँ अलिकति ओभरकम हुन्छ त्यो स्ट्रेस, अलिकति मुभ अन हुन सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही हो। अनि लास्टली मेरो तर्फबाट चाहिँ थ्याङ्क यू निशा, मैले धेरै कुरा आज तिमीबाट सिकेँ, राम्रो लाग्यो तिम्रो आजको सेसन। सो मैले एकदम इन्जोय गरेँ। थ्याङ्क यू तिमीलाई, आइदिएको पनि धेरै धेरै थ्याङ्क यू। थ्याङ्क यू टु। I'm sorry, मेरो network some problem भएको थियो। I'm back now. I just missed what we discussed here today. If anyone want to discuss, they can turn off the microphone and discuss. Otherwise, we can wrap up our sessions. प्रगतिमा एउटा कुरा सोध्न चाहे ल। मलाई होइन मलाई निशालाई। हजुर अघि हामीले कुरा गऱ्यौँ नि, तपाईँले पनि कुरा गर्नुभयो लाइक रिलेसन ब्रेकअपको कुरा गर्दाखेरि त्यसलाई सम्झिनु हुँदैन, त्यसलाई भुल्नुपर्छ, लाइक यु क्यान टेक हेल्प अफ नोबल मेडिटेसन यताउति यो कुरा भयो नि होइन। तर रियालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि फिलिङ्सलाई तपाईँले सप्रेस गरेर राख्नुभयो र त्यसको अप्सनमा केही कुरो लिएर आएर त्यसलाई दबाउन खोज्नुभयो भने सर्टेन टाइमसम्म त्यो चल्छ।
सर्टेन टाइम्समा तपाईँको हार्टले पनि टलरेट गर्छ, माइन्डले पनि टलरेट गर्छ। तर एउटा यस्तो टाइम आउँछ जहाँ बुम हुन्छ क्या, तपाईँले सप्रेस गरेर राख्नुहुन्छ। यु टेक हेल्प अफ मेडिटेसन, यु टेक हेल्प अफ नोभल, बुक, एनिथिङ एल्स, तर लास्टमा त्यो बुम भएर आउँछ नि, त्यसपछि अझ वर्स सिनारियो आउँछ। त्यसमा तपाईँ के भन्नुहुन्छ? भन्नाले लास्ट के भन्नुभयो? त्यो कुरामा तपाईँ के कमेन्ट दिन चाहनुहुन्छ? मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ब्रेकअप भइसक्छ, त्यसपछि तपाईँ मेडिटेसनहरु भुलाउनको लागि यु गो फर मेडिटेसन, यु गो फर नोभल, सबै कुराकोमा जाँदाखेरि त्यो कुरा भुलाउनको लागि त तपाईँ अप्सन लिनुहुन्छ नि। त्यो अप्सनले भुलाउन खोज्दाखेरि तपाईँको मनमा काहीँ न काहीँ जुन तपाईँको मेन कज हुन्छ नि त्यो बसिरहेको हुन्छ क्या, एक्सप्रेस नगर्दाखेरि। मेरो विचारमा चाहिँ के लाग्छ भने तपाईँ सर्टेन टाइम एक्सप्रेस गर्नुहोस् अनि त्यसपछि मुभ अन हुनुहोस् जस्तो लाग्छ मलाई। डाइरेक्टली त्यसलाई चाहिँ एक्सप्रेस नगरिकन अर्को अप्सनले त्यसलाई कम्पेन्सेट गर्ने भन्दा त्यसलाई एक्सप्रेस गर्ने अनि मुभ अन हुने बेटर लाग्छ। तपाईँलाई के लाग्छ भन्न खोजेको मात्रै। एक्सप्रेस भन्नाले यस्तो नि त, जस्तै कुनै पनि ब्रेकअप हुँदाखेरि चाहिँ फर्स्ट टाइम भनेको चाहिँ हामीलाई 1 दिन 1 हप्ता महिना दिन लाग्न सक्छ होइन। तर त्यसको बारेमा धेरै सोच्नुको साटो होइन, बरु जस्ट आफैमा ह्याप्पिनेस खोज्ने हो कि। सुरुमा आफू छ र त त्यो रिलेसनसिप छ नि त होइन, आफू छ र त त्यो पर्सनसँग भेट भयो नि त। अब आफू नै छैन, आफू नै आफूमा ह्याप्पी छैन भने त्यो पर्सनलाई चाहिँ हामीले ह्याप्पी बनायौँ कि बनायौँ, त्यो क्वेसन पनि हुन्छ नि त। त्यही भएर जस्तै त्यो कुराले चाहिँ जस्तै आफूले आफूमा बिजी राख्यो भने चाहिँ त्यो टाइम अनुसार होइन त्यो चेन्ज हुँदै जान्छ कि त्यो आफै। जस्तै स्टार्टिङमा त गाह्रो हुन्छ, फर्स्ट डे 1 विकसम्म त गाह्रो हुन्छ, तर पुरै त्यो 1 वर्ष 2 वर्ष भनेको त त्यो 1-2 वर्षसम्म नै त्यसको बारेमा सोचिराख्यो भने चाहिँ हाम्रो लाइफ अटोमेटिकली ब्याक जान्छ कि। किनकि जुन हामीले त्यो टाइमसम्म चाहिँ जुन ब्रेकअप हुनुभन्दा अगाडिसम्म चाहिँ हाम्रो जति पनि फ्रेन्डको रिलेसनहरू छ, जति पनि हाम्रो सर्कलमा हुन्छ नि होइन, 1 वर्षपछि 6 महिनापछि धेरै टोटली कति धेरै चेन्जेस हुन्छ कि। इभेन अब हुन्छ नि अब 1 वर्ष भनेको त धेरै भयो, इभेन 9 महिनामा त कुनै बच्चा होइन जन्मिने प्रोसेसमा हुन्छ। इफ अब त्यो भर्खर जन्मेको बच्चा पनि 1 वर्षको हुन्छ नि त होइन। त्यही भएर ब्रेकअपलाई चाहिँ यस्तो जस्तै एक्सप्रेस भन्दा पनि 1 दिन 2 दिन रुने होइन, तर त्यसैको बारेमा सोचेर बसिराख्यो भने चाहिँ के हुन्छ भने त्यो आफैमा हुन्छ कि। जस्तै त्यो कुरा जुन हामी अगाडि बढ्ने हो त्यो पुरै फुल स्टप नै हुन्छ क्या। त्यही भएर उसको बारेमा धेरै सोच्ने रुने भन्दा पनि आफूले आफूमा बिजी हुने, आफूमा खुसी खोज्ने के। आफू छ र त त्यो रिलेसनसिप छ। इफ अब त्यो टाइममा होइन अब हामी अब जस्तै म कोहीसँग रिलेसनसिप भयो अरे, रिलेसनसिप हुँदाहुँदै म मरेँ अरे, त्यो रिलेसनसिपको त केही अर्थ भएन नि त। त्यही भएर आफूले आफूलाई खोज्नु होइन। इफ त्यो पर्सन ब्याड छ भने तपाईँले राइट टाइममा चाहिँ राइट पर्सन पाउनुहुन्छ क्या। अब त्यसको लागि चाहिँ अब त्यो ब्याड पर्सनलाई नै सोचेर बस्नुहुन्छ भने चाहिँ त्यो आफूलाई हार्म गर्नु हो। त्यही भएर कुनै पनि त्यस्तो हुँदैन, टाइम अनुसार चाहिँ मान्छे चेन्ज हुन्छ। त्यसैले भने नि त मैले रिलेसनसिप भनेको चाहिँ कहिले पनि पर्मानेन्ट हुँदैन क्या, त्यो टेम्पोरी नै हुन्छ रिलेसनसिप भनेको चाहिँ। त्यो केही समयको लागि हुन्छ। अब आज म कोहीसँग धेरै क्लोज छु होइन, अब म अब जस्तै बाहिर इन्टर्नको लागि गएँ 6 मन्थको लागि, त्यो बेलामा मेरो बेस्ट फ्रेन्ड अब एकदम कोही मिल्ने साथी त्यो बेलामा अर्कै थियो, तर 6 मन्थ पछि म रिटर्न भएँ। टाइम सिचुएसन प्लेस अनुसार पनि त्यो रिलेसन पनि चेन्ज हुँदै जान्छ क्या। त्यही भएर ब्रेकअप भनेको चाहिँ त्यो भनेको धेरै ठुलो कुरा होइन। त्यसलाई चाहिँ हामीले जति सिम्पली हेऱ्यौँ त्यो सिम्पली नै हुन्छ ब्रेकअप होइन। अब अब हामीले त्यसलाई दुनियाँमा त त्यो बाहेक कोही मान्छे नै थिएन, मैले त कोही मान्छे भेटेकै थिएन, त्यही मान्छे थियो मेरो लाइफमा। त्यही उसकै बारेमा सोचिराख्यो दुनियाँ हेर्नुपर्छ कि सुरुमा चाहिँ। जस्तै हामी जुन हुन्छ नि भित्र एउटा कोठामा बसेर चाहिँ हामीले धेरै कुरा जज गरिरहेको हुन्छौँ नि होइन, तर जब हामी भित्र कोठाबाट बाहिर मैदानमा निस्किन्छौँ नि होइन, त्यहाँनिर यति धेरै कम्पिटिसन हुन्छ होइन। अहिले वर्ल्डमा कति धेरै कम्पिटिसनहरू छन् होइन। जस्तै हामी यहाँनिर भित्र बसेर अब जस्तै कुनै पनि टिभी या फिर अब हुन्छ नि कुनै पनि अब पर्सनले चाहिँ बोलेको हेरेर योभन्दा राम्रो म बोल्छु यस्तो त्यस्तो, त्यो हाम्रो कमनली त्यस्तो कन्सेप्ट हुन्छ क्या। तर जब हामी बाहिर निस्किन्छौँ नि होइन त्यो पुरै टोटल्ली नै चेन्ज हुन्छ क्या। त्यही भएर त्यो ब्रेकअपलाई चाहिँ हामीले त्यत्रो ठुलो इस्युमा चाहिँ नहेरौँ होइन। कुनै पनि पर्सनसँग चाहिँ हामी पर्सनल्ली एकदम धेरै अट्याचमेन्ट छौँ भने चाहिँ त्यसबाट चाहिँ हामी मुभ अन हुन सक्छौँ। 1 दिन 2 दिन लाग्ला, तर धेरै समय उसलाई चाहिँ नि हाम्रो माइन्डमा चाहिँ नि जस्ट त्यसलाई मात्र सम्झिराख्यो भने हामी त्यसलाई नै सम्झिरहन्छौँ कि। त्यही भएर त्यसलाई चाहिँ डाइभर्ट गर्नुको लागि केही न केहीमा बिजी भयो भने चाहिँ अभियसली हामी अटोमेटिकली चेन्ज हुन्छौँ कि। अब ब्रेकअप भयो भन्दैमा रुने, अब मरेर त उसलाई पाउँदैन नि होइन। कति अघि साधनाले पनि भन्नुभयो नि होइन, जस्तै सुसाइड केस आयो। अब जस्तै सुसाइड केस आयो
अब कतिजना चाहिँ उसलाई पाएन भने मर्ने, किनकि उसले त त्यो पर्सन बाहेक अरू पर्सनलाई भेटेकै थिएन, हेरेकै थिएन, उसले त उसलाई राम्रो देखिरहेको छ नि त होइन। त्यो पर्सन चाहिँ मेरो लागि एकदम बेस्ट थियो, पर्फेक्ट थियो, तर मैले पाइनँ, म मरेँ कि मैले मरेर पाउँछु, पाउँदिनँ नि, त्योभन्दा राम्रो बेटर पाउँछ कि त्यो टाइम अनुसार 1 वर्ष 6 महिना टाइम किन नलागोस् होइन। त्यही भएर आफूले आफूलाई खोज्नुहोस्, आफूले आफूलाई चाहिँ जस्तै कुनै पनि अब मेडिटेसनहरू गर्दाखेरि चाहिँ त्यो आफैलाई त्यो विपासनाहरू हुन्छ होइन, त्यो मेडिटेसन गर्दाखेरि चाहिँ आफूले आफूलाई भेट्ने, आफूलाई सम्झिने त्यो पाउँछ। अनि जस्तै नोभलहरू भयो, जुन पनि पोजिटिभ थिङ्कहरू मोटिभेसनहरू चाहिँ हामीले पढ्यौँ भने होइन, जस्तै ब्रेकअप हुँदाखेरि चाहिँ हामीले फर्स्ट टाइममा चाहिँ छोटो समयको लागि चाहिँ त्यो सबभन्दा ठुलो चोट चाहिँ हामीलाई रहेछ भन्ने फिल हुन्छ कि, तर त्यो होइन ब्रेकअप भनेको चाहिँ। जस्तै त्योबाट होइन, जस्तै कति मान्छे बितिरहेको हुन्छ, मरिरहेको हुन्छ नि होइन, जस्तै उनीहरूको अगाडि त त्यो हाम्रो लागि केही पनि होइन कि, कमसेकम त्यो म मरेको छैन, त्यो मान्छे त मरेको छैन नि होइन। त्यो जस्ट ब्रेकअप भयो, ब्रेकअप भनेको जस्ट पर्सनसँग ब्रेकअप भयो, भोलि गएर के थाहा, दुनियाँ त गोलो छ नि त होइन, पुरै के अरे पृथ्वी त गोलो छ, काहीँ न काहीँ कुनै न कुनै ठाउँबाट त भोलि गएर त्यही मान्छेहरूसँग फेस टु फेस भेट त हुन्छ नि होइन। अब त्यो टाइममा चाहिँ अब तपाईँले अब आफूले आफूलाई कसरी इम्प्रुभ गर्नुभएको छ, त्यो अब आफूले आफूलाई खोजेर तपाईँको आफ्नो स्ट्यान्डर्ड बनाउनु भयो भने भोलि गएर त्यो हुन्छ नि, त्यो गोलो ठाउँमा जस्तै कुनै ठाउँमा सर्टेनली कुनै ठाउँमा त्यो मान्छेलाई भेट्यो भने त मैले छोडेको मान्छे त यस्तो भएछ, त्यसलाई पनि पढोस् के। त्यही भएर ब्रेकअपलाई चाहिँ के भन्छ, ला त्यो बाहेक कोही छैन, किनकि हामीले त्यो बेलामा कोही केही हेरेकै हुँदैन कि, त्यो पर्सन बाहेक हामीलाई केही ध्यानै हुँदैन। त्यही भएर त्यो माइन्डलाई चाहिँ हामीले डाइभर्ट गऱ्यौँ भने डाइरेक्टली हामी चाहिँ त्यस रिलेसनसिपबाट चाहिँ मुभ अन हुन्छौँ क्या। यति हो। मलाई पनि एउटा क्वेसन छ। हजुर हेलो, म एउटा क्वेसन सोधौँ है? हजुर सबैजनालाई हेलो है। मैले पुरै कन्भर्सेसन त सुनिनँ, अघि एकैछिन 5-10 मिनट मात्र सुनेको थिएँ। अनि यो सबै रिलेसनमा इन्भेस्टमेन्टको कुरा गर्नुभयो, एक्सपेक्टेसनको कुरा गर्नुभयो होइन। अब के सबै रिलेसनसिपमा इन्भेस्टमेन्ट र एक्सपेक्टेसन मात्रै हुन्छ र? जस्तै अब फ्यामिलीसँगको रिलेसनसिप पनि हुन्छ हाम्रो होइन, कजिनहरूसँग रिलेसनसिप हुन्छ। अब त्यहाँबाट पनि हामीले के एक्सपेक्टेसन राखेर अथवा इन्भेस्टमेन्ट गरेको जस्तो सोचेर हुन्छ र त्यो? मलाई त्यसको एउटा एन्सर दिनु होला है, अनि फेरि डिस्कसनमा कन्टिन्यू गरौँला। म आफ्नो पनि आफ्नो भ्यू राख्छु, पहिला तपाईँको भ्यू सुन्छु। हस्, थ्याङ्क यू कस्तो राम्रो क्वेसन सोध्नु भयो। एक्सपेक्टेसन कुनै पनि फ्यामिलीमा चाहिँ राख्न सकिन्छ र अफकोर्स है एक्सपेक्टेसन जसलाई पनि हुन्छ। इभेन होइन हामी जब हुन्छ नि कोखमा जब हामी हुन्छौँ नि होइन, त्यो बेलामा नि फ्यामिलीमा चाहिँ त्यो जुन मम्मी बुवाहरूको भ्यूमा चाहिँ के हुन्छ भने छोराछोरी त त्यो डिफ्रेन्ट पार्ट भयो होइन, जुन सन्तान हुन्छ त्यसले चाहिँ त्यसलाई यो गरौँला त्यो गरौँला, अनि हुन्छ नि अब यसरी हुर्काउँला बढाउँला, भोलि गएर यो बन्छ, भोलि गएर त्यो हेर्छ, त्यो पनि एउटा एक्सपेक्टेसन हो नि त। जस्तै एक्सपेक्टेसन भनेको चाहिँ जस्तै हरेक कुरामा हुन्छ कि, जस्तै रिलेसनसिपमा एक्सपेक्टेसन 100% नै हुन्छ। इफ तपाईँले होइन त्यो मान्छेसँग चाहिँ राम्रो एक्सपेक्टेसन राख्नु भएको छ, उसले नराम्रो अब हुन्छ नि ब्याक गऱ्यो नि त होइन, मैले त त्यो मान्छेलाई अब जस्तै मैले अब इभेन होइन जस्तै पैसाको केस गरौँ होइन, जस्तै मैले मेरो फ्रेन्डलाई चाहिँ उसलाई चाहिँ गाह्रो साह्रो परेको बेलामा मैले दिएँ अरे होइन, अब किनकि उसँग त मेरो पुरै ट्रस्ट छ, उसले मलाई एकदम हेल्प गराएको थियो, मैले उसलाई पैसा दिएँ अरे होइन। अनि भोलि गएर चाहिँ त्यही केस चाहिँ अब जस्तै भनौँ न अब मनीकै केसमा आयो नि होइन, जस्तै अब मलाई गाह्रो परेको बेलामा चाहिँ जस्तै उसँग माग्न गयो भने उसले दिएन भने त्यो एक्सपेक्टेसन त अब ऊ भयो नि त होइन, टुट्यो नि त। त्यही भएर हरेक रिलेसनसिपमा चाहिँ जस्तै हामीले एक्सपेक्टेसन भनेको जुन त्यो मैले अगाडि स्टार्टिङमा चाहिँ त्यो सर्कल बनाएर चाहिँ अनि त्यो अगाडि जुन त्यो टप 3 थियो नि होइन, त्यसमा चाहिँ हामीले जोसँग बढी विश्वास गरे हुन्छौँ त्यो मान्छेसँग पनि एक्सपेक्टेसन हामीले धेरै राखेको हुन्छौँ कि, किनकि त्यो पर्सनसँग चाहिँ हाम्रो धेरै टप सिक्रेटदेखि लिएर धेरै कुरा इमोसनलहरू, धेरै कुराहरू फिलिङहरू चाहिँ सेयर भएर हुन्छ कि। त्यही भएर एक्सपेक्टेसन चाहिँ हरेक रिलेसनसिपमा हुन्छ, चाहे त्यो बिजनेस होस्, चाहे त्यो स्टडीको लागि नै किन नहोस्, चाहे त्यो फ्रेन्डसिपमै किन नहोस्, एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड नै किन नहोस्, एज अ प्यारेन्ट्स नै किन नहोस्, एक्सपेक्टेसन हरेक रिलेसनसिपमा हुन्छ। इभेन त्यो हुन्छ नि
एउटा बिरुवालाई त अब जस्तै हामीले हुर्काउँछौँ बढाउँछौँ होइन, त्यसले फल दिन्छ भनेर त हामीले त्यसलाई पुरै अब हुन्छ नि त्यसको केयरिङ, त्यसलाई टाइम टाइममा पानी हाल्ने, त्यसलाई के मलजल के गर्नुपर्छ त्यो गर्छौँ नि त। त्यो भनेको हरेक रिलेसनसिपमा हुन्छ कि एक्सपेक्टेसन भनेको चाहिँ। ल म मेरो हेलो हेलो हजुर तपाईँको कुरा पनि मलाई राम्रै लाग्यो एक हिसाबले होइन। अब मेरो भ्यू राख्छु है त म। हुन्छ जस्तै मलाई रिलेसनसिप भनेको दुईटा टाइप्सको हुन्छ जस्तो लाग्छ कि। जस्तै अब एउटा फ्यामिलीसँग जुन चाहिँ अब रगतको नाता भन्छ नि, यतापट्टि एउटा छुट्टै रिलेसनसिप हुन्छ जस्तो लाग्छ। अनि आफ्नो फ्रेन्ड्सहरू हुन्छ होइन, अब बिजनेसहरू हुन्छ, आफ्नो टिचर्सहरू हुन्छ, आफ्नो सिनियर्सहरू हुन्छ होइन, यिनीहरूसँग चाहिँ अर्को टाइपको एउटा रिलेसनसिप हुन्छ जस्तो लाग्छ। यो दुईटामा चाहिँ अलिकति डिफ्रेन्स छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने जुन हामीले फ्यामिलीसँगको रिलेसनसिप हुन्छ, हामीले पनि आफ्नो बुवा मम्मीसँग त्यस्तो एक्सपेक्टेसन केही राख्दैनौँ जस्तो लाग्छ। उहाँहरूले पनि एउटा माया कारणले हो होइन, उहाँहरूलाई पनि कुनै एक्सपेक्टेसन हुन्छ जस्तो लाग्छ। त्यो एक्सपेक्टेसन भन्दा कस्तो भयो भने हामीलाई केही गराएर उहाँहरूलाई केही फाइदा, उहाँहरू केही गर्नुहुन्छ हामीलाई राम्रो बनाउन खोज्नुहुन्छ, तर यो त हाम्रो करियरको लागि सोचिदिनु भयो भने उहाँहरूले आफूलाई होइन नि त। एक्सपेक्टेसन भनेको त आफूलाई के फाइदा हुन्छ भनेर त्यो हिसाबले सोच्नु हो नि त होइन। जस्तै अब हामीले पनि प्यारेन्ट्सबाट कुनै बुवा मम्मीले यस्तो गरिदिनुहुन्छ हामीलाई, हामीले अलिकति राम्रो केयर गर्दाखेरि, हामीले अलिकति इन्भेस्टमेन्ट गरिदियो अथवा केही ल्याएर राम्रो मिठो खाना दिँदाखेरि हामीलाई यसरी स्याहार सुसार गर्नुहुन्छ अथवा केही फाइदा गर्नुहुन्छ भनेर त्यो हिसाबले त हामीले सोच्दैनौँ है। जस्तै अब बिजनेसमा हुन्छ होइन, अब कलेजतिर आफ्नो साथीभाइहरूसँग चाहिँ अलिकति फरक टाइपको रिलेसनसिप हुन्छ। जस्तै अब मेरो विचारमा चाहिँ त्यता चाहिँ हामीले केही एक्सपेक्टेसन राख्छौँ। जस्तै अब तपाईँ भन्नुभयो पैसा सापडी दियो अथवा केही लगानी गरिदियो उनीहरूको बिजनेसमा, त्यहाँबाट हामीले केही फल खोज्छौँ नि होइन। जस्तै कस्तो सहयोग गरिदिन्छौँ प्रब्लम परेको बेलामा, जब कि त्यो बेलामा यसले पनि मलाई केही गर्छ कि भनेर त्यसरी चाहिँ हामीले एउटा एक्सपेक्टेसन राखेको हुन्छ। यो चाहिँ अलिकति फरक हुन्छ जस्तो लाग्छ दुईवटा रिलेसनसिपमा चाहिँ। अब आफ्नो भ्यू हो हुन चाहिँ। अनि अर्को चाहिँ म एउटा के भन्छु भने यो टिनेजरको कुराहरू छन् जुन लभको अफेयरबाट ब्रेकअप भइसकेपछि यस्तो टेन्सन हुन्छ भनेर कुरा गर्नुभयो होइन। त्यसमा चाहिँ अलिकति म आफ्नो भ्यू राख्छु होइन। मेरो चाहिँ कस्तो हुन्छ भने जेनरली 17-18 वर्षको उमेरमा चाहिँ अब सबैको धेरै जसो अफेयर परेको देखिन्छ होइन। अनि मेन कुरा भनेको चाहिँ ब्रेकअप भइसकेपछि एउटा कस्तो हुन्छ भने एडिक्टनेस हुन्छ जस्तो लाग्छ। जस्तै अब हामीलाई कुनै बानी एकदमै हेबिचुअल छ होइन। जस्तै अब हामी कुनै टाइममा लगे पास गर्छौँ अथवा खाना खान्छौँ, हामीलाई 10 बजी भोक नलागे पनि हामी खाना खान जान्छौँ नि त। त्यो भनेको एउटा ह्याबिट जस्तो क्या। रिलेसनसिप पनि एउटा ह्याबिट भयो जस्तो लाग्छ है मलाई। लङ टर्म 3-4 वर्षसम्म बोल्ने भेट्ने यता कुराकानी हुने त्यो ह्याबिट हो। मेन चाहिँ मैले टिनेजरहरूलाई चाहिँ के सजेस्ट गर्छु भने त्यो ह्याबिटमा मात्र आफ्नो माइन्ड भन्दा धेरै पार्टहरू छ हाम्रो लाइफमा, अरू पार्टतिर पनि फोकस हुन्छ। जस्तै अब आफ्नो ब्रेकअप भइसकेपछि अब ब्रेकअप भएर सक्यो, तर आफ्नो लाइफ त उसले त फेरि कन्ट्रोल गरिदिने होइन नि, आफ्नो लाइफ त आफैले कन्ट्रोल गर्ने हो होइन। अब त्यता मात्र सोचेर त्यता मात्र ओरिएन्टेड भएर बस्ने भन्दा नि त्यो मेरो एउटा पाथको च्याप्टर हो, त्यसबाट मैले केही सिक्नुपर्छ, त्यसबाट मैले के पाएँ त, के सिकेँ त, त्यसलाई एनालाइसिस गरेर त्यो नराम्रो होइन त्यो पनि राम्रो हो, त्यसबाट मैले के गर्न सक्छु, के कतिको म्याच्योर बनायो त्यो कुराले, त्यो सोचेर अनि त्यसलाई फर्गिभ गरेर नयाँ आफ्नो बाटोमा हिँड्नुपर्छ जस्तो लाग्छ होइन। त्यति टाइम मात्र दिएर बस्नु हुँदैन। अरू पनि डिफ्रेन्ट लाइफ त त्यसमा मात्र लिमिटेड छैन नि त, अरू पनि छैन। अब त्यो त एउटा ह्याबिट हो, ह्याबिटबाट बाहिर निस्किनको लागि गाह्रो पर्छ। तर आफूले चाहिँ आफ्नो करियर सोचेर अरू कुराहरू पनि समयले धेरै गर्नुभयो त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल यति नै हो है मेरो चाहिँ। थ्याङ्क यू प्रभास जी। यस्तो एक्सपेक्टेसन भन्नाले चाहिँ जस्ट मनीहरू मात्र हुँदैन, जस्तै लभिङ केयरिङ पनि हुन्छ है। जस्तै फ्यामिलीमा चाहिँ जस्तै मदर फादरले चाहिँ अब त्यस्तो लभिङ केयरिङ गर्नुहुन्छ तर एक्सपेक्ट राख्नु हुँदैन भन्नुहुन्छ नि होइन। इभन मम बुवाहरूले पनि एक्सपेक्ट चाहिँ राख्नुहुन्छ कि इफ तपाईँहरूले चाहिँ कुनै पर्सनलाई रेस्पेक्ट दिनुभएको छ भने त्यसमा रिटर्न तपाईँलाई रेस्पेक्ट आएन भने तपाईँले त्यो मान्छेलाई रेस्पेक्ट गर्नुहुन्छ त हुँदैन नि होइन। इभन फ्यामिलीमा पनि होइन, मम्मी बुवाहरूलाई चाहिँ तपाईँहरूले लभिङ केयरिङ अब त्यो ब्याक गर्नु भएको छ भने चाहिँ अभियसली त्यो इक्वल हुन्छ कि। त्यही भएर एक्सपेक्टेसन भनेको चाहिँ एउटा पर्सनले मात्र गरेर हुँदैन कि, त्यो दुवै पर्सनमा चाहिँ लिने दिने दुवैजनाको चाहिँ बराबर हुनुपर्छ एक्सपेक्टेसन भनेको।
त्यही हो एकदम राम्रो भनिरहनु भयो तर दिपेश भट्टराईजीले Okay, we are like ए सरी दिपेश देवकोटा हुनुहुँदो रहेछ okay. We are now like 2:08 already. We have like crossed our time limit, and I like to conclude this session. I would like to say like major takeaway from this session. I really take like Nisaji says, when we have a breakup, we have some kind of energy, and if we use that energy towards the productive and the creative side, we can make amazing things around the world, like Taj Mahal. Like when we have any kind of the breakup, we get lots of energy. Like nobody other person can get that energy as you. If you do the from the mind things, then somebody can copy it. If you do from your heart and lots of emotion, that energy, then you can do the amazing things which nobody can do as you. And like the way Prabhas he said like रिलेसनसिपबाट चाहिँ के न के लर्न गर्नुपर्छ भन्ने कुरा चाहिँ दिवेशजीले गर्नुभयो मलाई त्यो पनि एकदमै राम्रो लाग्यो नाउ आई लाइक टु थ्याङ्क यू निशाजी फर your sharing and knowledge sharing. Thank you all participating, being here with entire sessions. And I would like to end this session for today. If you have any suggestion regarding this session, please comment on our Facebook page and inbox us if you have any suggestion with Talk Series with Friends. Thank you so much. Thank you, everyone. Thank you, Nishaji. Thank you. Thank you. Thank you. Bye-bye. Thank you. Bye-bye.